सो हेलो साथीहरू, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ, अफकोर्स हामी चाहिँ केटिएम बाइकको बारेमा जानकारी लिन लागि आएका छौँ होइन। सो 2081 हाम्रो केटिएम बाइकमा के कस्तो प्राइजहरू अपडेट भयो होइन, सो कतिवटा के कस्तो बाइकको मोडलहरू एभाइलेबल छ होइन, यसको बारेमा जानकारी लिनको लागि हामी चितवनको भरतपुर बारामदेको केटिएमको सर्भिस सेन्टरमा सोरुम आइसकेको छौँ होइन, जस तपाईँले पछाडि देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी भित्र जान्छौँ र के बाइकहरू एभाइलेबल छ, त्यसको प्राइजहरू के छ, सर्ट भिडियो हामी जानकारी लिँदैछौँ है त। सो अलरेडी साथीहरू, यो हो हाम्रो केटिएमको सोरुम होइन। सो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एक्ज्याक्टली होइन हाइवेको चितवनको भरतपुर 12 छ क्यारे होइन। सो तपाईँले देख्न सक्नुहुन्छ, सो यहाँ चाहिँ तपाईँले केटिएमको थुप्रै बाइकहरू अभाइलेबल छ होइन, प्लस यो चाहिँ होइन तपाईँले यहाँ हक्सबर्नाको बाइकहरू पनि एभाइलेबल छ है त। सो यसले चाहिँ भित्र जाउँ र हेरौँ हामीसँग के कस्तो बाइकहरू एभाइलेबल छ होइन। सो फर्स्ट अफ अल भित्र जाने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ होइन, यो साइडमा र यो साइडमा बाइक छ, र तपाईँले यहाँ चाहिँ होइन हक्सबर्नाको बाइक पनि दुइटा पाउन सक्नुहुन्छ। स्टार्ट गरौँ यसको प्राइसबाट होइन। सो यो भिडियोमा चाहिँ हामी होइन जस्ट सर्ट भिडियो होइन, प्राइसको बारेमा मात्र जानकारी लिनेछौँ होइन, यसको फिचरहरूको बारेमा चाहिँ हामी डिटेलमा गएर चाहिँ कुरा चाहिँ गर्न सक्दैन। सो फर्स्ट अफ अल यो चाहिँ हाम्रो न्युली अपडेट भएर आएको 2024 थर्ड जेनेरेसनको केटिएम ड्युक 250 हो क्यारे होइन। सो यसको प्राइस कुरा गर्नुपर्दा तपाईँको यसको प्राइस रहेको छ 7,49,900 रुपियाँ होइन। सो यसमा चाहिँ हाम्रो दुइटा कलर अभाइलेबल छ क्यारे, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बाइक निकै नै राम्रो एग्रेसिभ होइन डिजाइन भएको छ दिस टाइम होइन। केटिएम ड्युकले चाहिँ 250 चाहिँ निकै नै धेरै अपडेट दिएको छ है त। सो प्राइस मैले अघि नै भनिहालेँ होइन, 7,49,900 र 249 cc इन्जिन हो होइन। बाइक निकै नै सार्प एङ्गल माएको छ। र देन हामीसँग रहेको छ हक्सबर्नको दुइटा होइन, स्पार्क पिप्लेन र भिट पिप्लेन भन्ने, र यसको प्राइस पनि तपाईँले भन्नुपर्दा 5,19,900 समथिङ थियो रहेको छ होइन। सो देख्न सक्नुहुन्छ बाइक निकै नै दामी होइन, मेटेलिक कलरमा आएको छ र लुक्स वाइज निकै नै दामी रहेको छ। यो चाहिँ तपाईँको होइन यहाँ मोडल रहेको छ भिट पिप्लेन हक्सबर्नको। देन हामीसँग अर्को स्पार्क पिप्लेन पनि रहेको छ है त, अर्को ब्ल्याक कलरमा है त, र यो चाहिँ तपाईँको हक्सबर्न भयो है त। सो बाइक निकै नै दामी होइन देखेको छ। सो जो चाहिँ होइन हक्सबर्नको बाइकहरू चल्न चाहनुहुन्छ नि, तपाईँले यहाँ पनि आएर कल गर्न सक्नुहुन्छ त। सो यो पनि अफकोर्स तपाईँको 249 cc बाइक हो क्यारे होइन। सो निकै नै दामी डिजाइन भएको छ। सो प्राइस मैले अघि नै भनिहालेँ त, 5,19,900 त। सो तपाईँहरू होइन यसको बारेमा हल्कामा तपाईँले दिउँ होइन, यसको चाहिँ तपाईँको ह्यान्डल पार चाहिँ होइन तपाईँको क्याफे रेसर टाइपको आएको छ होइन, विच इज भेरी नाइस होइन। यसको सिटिङ पोजिसन चाहिँ तपाईँको निकै नै एग्रेसिभ होला हुनेछ है साथीहरू, बिकज अफ दिस तपाईँको ह्यान्डल पार होइन क्याफे रेसर होइन, सिटिङ पोजिसन चाहिँ निकै नै एग्रेसिभ हुनेछ। त्यसको चाहिँ तपाईँको होइन हल्का स्क्रम्बल टाइपको तपाईँको चाहिँ यसमा सिटिङ पोजिसन हुनेवाला छ, बिकज अफ दिस तपाईँको ह्यान्डल पार हल्का उठेको छ। र यो मैले भनिहालेँ हाम्रो न्युली लन्च केटिएम ड्युक 250 है त। र अब जाउँ हामी यता होइन, हामीसँग अर्को रहेको छ केटिएमको ड्युक 200 होइन, निकै नै दामी होइन 200 cc केटिएम ड्युक बाइक रहेको छ। सो यसको प्राइस मैले अघि नै भनिहालेँ, यसको प्राइस चाहिँ 5,59,900 रहेको छ है त। सो 200 cc रहेको छ बाइक होइन। सो देख्न सक्नुहुन्छ निकै नै दामी कलर आएको पनि छ, र फिट एन्ड फिनिस पनि अफकोर्स तपाईँको निकै नै दामी रहेको छ त। सो यसमा पनि तपाईँले होइन फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ के अरे होइन, देख्न सक्नुहुन्छ। र तपाईँको फ्युल ट्याङ्क पनि मेटल बल्ब क्वालिटीमा आएको छ, र तपाईँको ग्राब ह्यान्डल रहेको छ निकै दामी रहेको छ। तपाईँको देख्छ टेल लाइट पनि एलइडीमा, साइड इन्डिकेटर एलइडीमा आउँछ, निकै नै म्यासिभ वाइड सेक्सनको 150 cc टायर, र फ्रन्टमा त तपाईँको 110 बाइकको टायर पाउँछ। सो अबसँग हामीसँग रहेको छ अर्को बाइक होइन मोडल, विच इज भेरी नाइस अगेन। यो चाहिँ हाम्रो केटिएम ड्युकको एडभेन्चर 250 होइन। सो यसको प्राइस भन्नुपर्दा होइन, फर्स्ट अफ अल दुइटा कलर छ होइन, तपाईँले देख्न सक्नुहुन्छ, अर्को ब्लू कलर, डार्क ब्लू होइन ओरेन्ज कलर। र यसको प्राइस रहेको छ तपाईँको 7,09,900 रुपियाँ त। सो अफकोर्स 240 cc इन्जिन हो होइन। सो एनी वान हु आर इन्ट्रेस्टेड एडभेन्चर बाइक होइन, सो यु क्यान टेक दिस वान होइन। 250 cc रहेको छ बाइक, निकै नै दामी रहेको छ। तपाईँले देख्नुहुन्छ फ्रन्टमा फ्रन्ट सिल विन्ड सिल पनि आउनुहुन्छ होइन, त्यसपछि कम्पनी फिटेड नकल गार्ड पनि एभाइलेबल रहेको छ तपाईँको फुल्ली होइन, एलइडी टेल लाइट हेडलाइट चाहिँ तपाईँको इलेभेनमा रहेको छ है त। सो तपाईँले देख्नुहुन्छ म्यासिभ होइन 320 mm डिस्प्ले आउनेछ, र तपाईँको म्यासिभ ब्लक प्याटर्न टायरमा पनि आउँछ, र टायर साइज अफकोर्स तपाईँको एमआरएफको हुनेछ, र टायर भनेको 100x90 सेक्सनको हुनेवाला छ, र त्यसको एलोइ भनेको चाहिँ यसमा तपाईँको 19 इन्चको हुनेछ। सो रेडिएटर हेर्नुहोस् निकै नै कर्भ सेक्सनको लिक्विड कुलिङ रेडिएटर पनि आउँछ है त। सो यो चाहिँ हाम्रो एडभेन्चर 250 है त। सो यसमा पनि तपाईँको होइन 5 इन्चको एलसिडी स्क्रिन चाहिँ आउनु गरेँ होइन, देख्न सक्नुहुन्छ फुल्ली डिजिटल स्क्रिन आउनुहुन्छ होइन, विच इज भेरी नाइस। र तपाईँको यहाँ होइन 12 V चार्जिङ पनि अब आउँछ क्यारे यसमा होइन, 14.5 L फ्युल ट्याङ्क आइरहेको छ। र कलर भन्नुपर्दा निकै नै राम्रो होइन, म्याट ब्ल्याक ब्लू कलरमा आएको छ, सरी म्याट ब्ल्याक होइन म्याट ब्लू कलरमा, र कलर क्वालिटी निकै राम्रो रहेको छ। र यसमा तपाईँको होइन अफकोर्स तपाईँको चाहिँ मेटल ग्रिल क्वालिटीमा रहेको छ। सो ह्यान्डल हेर्नुहोस् यसको
निके नै वाइड सेक्सनको सिङ्गल बार हेन्डल रहेको छ, देन तपाईँको सिट तपाईँले हेर्न सक्नुहुन्छ निकै नै राम्रो होइन, स्पेस टन्न स्पेस भएको सिट पाउनुहुन्छ। र यसको चाहिँ सिट हाइट कुरा गर्नुपर्दा तपाईँले अफकोर्स यो चाहिँ एडभेन्चर बाइक हो गरे होइन, त्यही भएर यसको सिट हाइट रहेको छ 855 mmको है त। र तपाईँले देख्नुहुन्छ इन्जिन गार्ड पनि निकै नै ठुलो कम्पनी फिटेड आएको छ, भेरी नाइस। 6 स्पिडको गियर बक्स पाउनुहुन्छ होइन, सिल्भर क्लच पनि अभाइलेबल रहेको छ तपाईँको होइन। र यसको रियर टायरमा कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ 130 सेक्सनको 130/80 by तपाईँले टायर पाउनुहुन्छ, निकै राम्रो ब्लक प्याटर्नमा होइन। सो यसमा चाहिँ तपाईँको होइन 17 इन्चको एभाइलेबल हुनेछ र 230 mmको तपाईँको डिस्क ब्रेक हुनेवाला छ, विच इज भेरी नाइस है त। र एक्जस्ट तपाईँले भनिहाल्यो अघि नै यस्तो एक्जस्ट रहेको छ र एक्सको एक्ज निकै राम्रो रहेको छ। सो अलरेडी साथीहरू होइन, अहिले चाहिँ हामीसँग करेन्टली होइन तपाईँले चाहिँ देख्न सक्नु हामीसँग कतिवटा बाइक अभाइलेबल छ भन्दाखेरि होइन, सो तपाईँले यो ड्युक 250, हक्सवर्ना, पिट पिभलियन, स्पार्ट पिभलियन तिनवटा भइहाल्यो। देन हामीसँग रहेको छ ड्युक 200 होइन चारवटा, र देन हामीसँग रहेको छ एडभेन्चर होइन 250 पाँचवटा। सो यस्तो बाइकहरू अभाइलेबल छ है त। सो तपाईँहरूलाई होइन कुन बाइक मनपर्छ होइन प्लिज कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला होइन। स्पेसली मलाई चाहिँ यो मनपर्छ कि न्युली अपडेट भएको 2024 KTM 250 है त। सो फर्स्ट अफ अल कलर चाहिँ यसको निकै दामी रहेको छ क्या, त्यो चाहिँ होइन इलेक्ट्रिक ओरेन्ज हुन्छ त्यसलाई होइन, यसलाई चाहिँ इलेक्ट्रिक सेरामिक वाइट भन्छ क्या। सो निकै राम्रो अपडेटेड रहेको छ क्या फुल्ली होइन। सो तपाईँले यसमा देख्न सक्नुहुन्छ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पनि आउँछ होइन यसमा होइन, गियर पोजिसन इन्डिकेटर, इन्जिन टेम्परेचर होइन सबै एभाइलेबल छ। र यसमा चाहिँ तपाईँको अर्को भनेको ह्याजर्ड लाइट पनि कम्पनी फिटेडै आउँछ क्या, भेरी नाइस है। सो अलरेडी साथीहरू आजको लागि यति नै होइन, यो चाहिँ म डिटेलमा जाँदैन होइन, यदि तपाईँहरू पनि बाइकको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ नि है, सो मेरो च्यानलमा गएर अलरेडी सबै बाइकको भिडियोहरू अभाइलेबल छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। सो अलरेडी साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो होइन, यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, र बाइकको सम्बन्धी रिलेटेड कुनै पनि क्वेसन छ भने प्लिज यु क्यान राइट डाउन इन द कमेन्ट सेक्सन बिलो। र यस्तै तपाईँ थप बाइक सम्बन्धी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सो यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु, थ्याङ्क्स फर वाचिङ, बाई।